नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आजको यो भिडियो भने कलन्चो फुलको बारेमा रहेको छ। जाडो महिनामा फुल्ने फुल हो कलन्चो फुल। जाडो महिनामा चिसोको कारणले धेरै फ्लावरिङहरू हुन सक्दैन, तर कलन्चो यस्तो एउटा फुल हो जुन मजाले फुल्छ। एकपल्ट फुलिसकेपछि 3-4 महिनासम्म यो मजाले नै फुलिरहेको हुन्छ। यो कलन्चो प्लान्टबाट कसरी धेरै फुलहरू उमार्ने र यसको स्याहार कसरी गर्न सकिन्छ भनेर आज यो भिडियो रहेको छ। यदि हजुरहरूलाई फुलहरूसँग लगाव छ भने कलन्चो हजुरहरूको घरमा हुनै पर्ने फ्लावर हो। यो प्लान्टले जाडो महिनामा फुलहरू दिने भएकोले यसलाई घाममा राख्न अत्यन्त जरुरी छ। फुल नफुलुन्जेलसम्म हजुरहरूले यसलाई मजाले घाममा राख्नुपर्ने हुन्छ। एकपल्ट फुल फुल्न थालिसकेपछि भने यसलाई हजुरहरूले जता पनि राख्न सक्नुहुन्छ। यो मजाले फुलिरहन्छ, तर फुल नफुलुन्जेल भने यसलाई घामको अत्यन्त आवश्यक पर्छ। मैले हजुरहरूलाई देखाइरहेको यो कलन्चो डबल भेराइटी अन्तर्गत पर्छ। यो डबल भेराइटीको कलन्चोमा भने हजुरहरूले एउटै बोटबाट धेरै पेटल्सहरू निस्केको देख्न सक्नुहुन्छ। झपक्क भएर फुल्छ यसमा। यो प्लान्टलाई पानी पनि निकै कम भए हुन्छ। यदि हजुरहरूले ओभर वाटरिङ गर्नुभयो भने यसमा फुलभन्दा धेरै पातहरू हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसैले यो प्लान्टलाई एकदमै थोरै पानी चाहिन्छ। यो सकुलेन्ट भेराइटीको प्लान्ट भएको हुँदाखेरि हजुरहरूले हेर्न सक्नुहुन्छ यो मेरो गमलाको माटो एकदमै ड्राई नै छ। बल्ल यसमा पानी हाल्यो मैले। यसलाई धेरै पानी चाहिँदैन। हजुरहरूले धेरै पानी हाल्नुभयो भने चाहिँ यसमा फ्लावरिङ निकै कम हुन्छ। पातै पात मात्रै देख्न सक्नुहुन्छ। फेरि अब कुरा गरौँ यसलाई कस्तो खालको गमला चाहिन्छ भनेर। यसको लागि चाहिँ धेरै ठुलो खालको गमला हामीले लिनु हुँदैन। सानो खालको गमला भयो भने पनि यसमा मजाले फ्लावरिङहरू हुने हुन्छ। यो प्लान्टलाई कस्तो खालको माटो चाहिन्छ भन्ने बारेमा कुरा गरौँ। अब मैले हजुरहरूलाई अघि नै भनिसकेको छु कि यसलाई धेरै पानी चाहिँदैन। त्यसैले हजुरहरूले सोइल मिक्स तयार गर्दाखेरि चाहिँ हामीले यसमा 40% जति चाहिँ बालुवा राख्ने, त्यसपछि कोकोपिट र माटो थोरै राख्ने। यस्तो भयो भने चाहिँ यसमा पानी धेरै बेरसम्म अडिँदैन। पानी दिन्छौँ र सट्ट तल पनि जान्छ। यसको छिद्रहरूबाट, गमलाको छिद्रहरूबाट पानी निस्किन्छ पनि, अडिएर बस्दैन। हजुरहरूले पनि यसरी नै गमलामा झपक कलन्चोको फुल उमार्न सक्नुहुन्छ। त्यसको लागि अघि मैले भने जस्तै यसलाई मजाले घाममा राख्ने, थोरै पानी दिने र अघि भने जस्तै यसलाई भुरभुरी माटोको सोइल मिक्स तयार गर्ने। जाडो मौसममा निकै कम फुलहरू फुल्ने हुँदा यो कलन्चोको बोट एकदमै राम्रो देखिन्छ हजुरहरूको गार्डनमा। कलन्चोको propagation कसरी गर्ने र यसको प्रुनिङ कसरी गर्ने भन्ने विषयमा म अर्को छुट्टै भिडियो बनाउने नै छु। त्यतिन्जेलको लागि हजुरहरू प्रतीक्षा गर्दै गर्नुहोला र हाम्रो च्यानललाई पनि फलो गर्नुहोला।